अगाडि नै बस्नु अगाडि हेलो साथी कहाँ बाहिर बाहिर पहिला अब्जेक्टिभ हुन्छ अब्जेक्टिभमा 100 मार्कको हुन्छ अनि तिम्रो सब्जेक्टिभ हुन्छ हैन अब्जेक्टिभ पास गरिसकेपछि सब्जेक्टिभ हुन्छ अब्जेक्टिभ पास गरिसकेपछि सब्जेक्टिभ हुन्छ यो भनेको एप्लाइड साइन्समा यो जुन 2.1 छ 2 युनिटको हैन 2 युनिटको 1 2 3 4 5 2.1 2.2 2.3 2.4 2.5 2.6 2.7 सम्म छ हैन एप्लाइड साइन्स हो अनि यो एप्लाइड साइन्सको 2.7 अब यो पहिला भनेको तिमीहरूको कोर्स अनुसारले 1 मा एनाटोमी एन्ड फिजियोलोजी अफ अल बडी सिस्टम एन्ड अर्गन्स छ सेकेन्ड मा भनेको बडी मेकानिजम फ्रिक्सन ग्रेभिटी न्यूटन्स लॉ फोर्स ट्रान्सफर अफ फ्लुइड एन्ड इलेक्ट्रोलाइट ओस्मोसिस डिफ्युजन एसिड बेस ब्यालेन्स हैन त्यसपछि डिहाइड्रेसन थेरापी अनि कमन इन्भेस्टिगेसन एन्ड सिग्निफिकेन्स त्यसपछि माइक्रोबायोलोजी अनि इन्फेक्सियस डिजिज अनि कमन ड्रग्स एक्सन एन्ड साइड इफेक्ट त्यति छ अनि यहाँ तिमीहरूको यो भनेको सब्जेक्टिभ टाइपको होइन अब्जेक्टिभ टाइपमा के छ त अब्जेक्टिभ टाइपमा एनाटोमी एन्ड फिजियोलोजीमा सब स्केलेटल सिस्टमको बारेमा दिएको छ एन्ड मेकानिजम अफ डिफ्रेन्ट सिस्टम त्यति हो होइन यो भनेको 2.2 मा बडी मेकानिजम फ्रिक्सन ग्रेभिटी न्यूटन लॉ फोर्स ट्रान्सफर अफ हिट एन्ड यो सब्जेक्टिभ क्वेसन छ तिमीहरूसँग सब्जेक्टिभ क्वेसन छ तिमीले दिएको पहिलाको क्वेसनहरू सब्जेक्टिभ क्वेसनहरू कस्तो बुकमा छ त्यो बुकमा कस्तो खालको क्वेसन छ त्यो हेर्नुहुन्छ बुझ्यो अब यहाँ भनेको बॉडी मैकेनिज्म है ना बॉडी मेकानिज्म इसको क्या साउंड है बॉडी मैकेनिज्म फ्रिक्शन अनि त्यसपछि ग्रेभिटी यो भनेको 2.2 है 2.2 को किनकि यो सर्ट फर्म हो त्यसै कारणले हामी यसको कन्सेप्ट पहिला क्लियर गरिहाल्नुपर्छ हैन अनि सब क्लियर भइसकेपछि अनि के हुन्छ भने अगाडि जान राम्रो हुन्छ न्यूटन्स ल अनि फोर्स न्यूटन्स लॉ अफ मोशन होला है मोशन अनि फोर्स त्यसपछि ट्रान्सफर अफ हिट fluid and electrolyte balance त्यसपछि osmosis diffusion and acid base balance है osmosis diffusion and त्यसपछि acid base balance acid base यो 2.2 unit को है 2 unit को subjective type question
अब्जेक्टिभमा पनि सोध्न सक्छ। यो बडी मेकानिजम, फ्रिक्सन, ग्रेभिटी, न्युटन लॉ अफ मोसन, फोर्स, ट्रान्सफर अफ हिट, अनि फ्लुइड इलेक्ट्रोलाइट ब्यालेन्स हैन, ओस्मोसिस, डिफ्युजन, एसिड बेस ब्यालेन्स, पिएच स्केलमा मापिन्छ। एससीए स्केलमा एसिड बेस ब्यालेन्सले पिएच स्केलमा मापिन्छ। ऑस्मोसिस, डिफ्यूजन, एसिड बेस बैलेंस। अब यहाँ बॉडी मैकेनिज्म भने के हो त? बॉडी मैकेनिज्म बॉडी को पोस्चर हैन, पोजिसन सही रूपमा मेन्टेनेन्स गर्नु ताकि बॉडीमा कुनै इफेक्ट नआउनको लागि, त्यही नै हो बॉडी मैकेनिज्म हैन। बॉडी को पोजिसन, अब पोजिसन में इफेक्ट नआउनु भनेको बॉडी को पार्टहरुमा, अर्गनहरुमा या के भन्छ जोइन्ट भयो, मसल्स भयो, यिनीहरुमा कुनै इफेक्ट नआउनु हैन। त्यो मेकानिजम सही तरिकाले चलिरहेको छ। अब यहाँ भनेको हामी भनेको नर्सिङ पढिरहेको छौँ, त्यसै कारणले नर्सिङ पार्ट अफ भ्यूमा यसलाई सोच्नु पर्ने हुन्छ। ओके, यो थाहा नै छ तिमीहरूलाई। अब कुन पोजिसनमा काम गर्दाखेरि हैन, जब नर्सिङ ड्युटी, नर्सिङ फिल्डमा एप्लाई गर्छ भने कुन पोजिसनमा नर्सले, जस्तै अब हामी भनेको एउटा सिम्पल हाम्रो भाषामा हिँड्दाखेरि कसरी हिँड्नुपर्छ हैन, हिँड्दाखेरि कसरी, अब हिँड्दाखेरि हाम्रो बडी पार्ट छ भने फुटदेखि हेडसम्म छ हैन, बडी पार्ट भनेको पहिला हिँड्दाखेरि कुन तरिकाले, पहिला जिउको फ्रन्ट पोर्सनलाई अगाडि लाने कि डाउन पोर्सनलाई अगाडि लाने, फिटलाई अगाडि ल्याउनुपर्छ हिँड्दाखेरि कि फ्रन्ट पोर्सनलाई अगाडि ल्याउनुपर्छ, कसलाई अगाडि ल्याउनुपर्छ ताकि हाम्रो पोस्चर मेन्टेन्स होस्? फिटलाई पहिला लानुपर्छ हैन, यो जान्छ नि त अगाडि जान्छ हैन, फिटलाई ल्यानुपर्छ ब्यालेन्स हुनको लागि। यदि हामी कसैले यसरी हिँड्यौँ भने यो त पोजिसन हैन, हाम्रो एब्नर्मल पोजिसन। बस्दाखेरि कुन पोजिसन, किनकि अहिले भनेको हाम्रो धेरै यस्तो इफेक्ट भनेको मतलब शारीरिक प्रब्लमहरु, त्यो अर्थोपेडिक्समा जुन प्रब्लमहरु देखिरहेछ, ब्याकबोन प्रब्लम हैन, त्यो प्रब्लमहरु बेसिकली बसेको आधारमा देखिन्छ बसेको आधारमा देखिन्छ। कुन पोजिसनमा राम्रो हुन्छ बस्नु हैन, कुन पोजिसनमा हाम्रो बस्दाखेरि राम्रो मिल्छ, किनकि हाम्रो त पोस्चर मिल्नु पर्यो नि, यो भर्टिब्राको जुन पोस्चर छ मिल्नु पर्यो। त्यसैकारण भर्टिब्राले यदि स्ट्रेट बस्दाखेरि त्यो पोस्चर मिलिन्छ। त्यसमा अहिले चेयरहरु पनि पुरा स्ट्रेट राखिन्छ कि राखिँदैन, त्यो पोस्चर मिलाउनको लागि अनि त्यसो छ पोजिसन मिल्नु कि शरीरको पोजिसन मिल्नुलाई बडी मेकानिजम भनिन्छ। अब काम गर्दाखेरि अब के हुन्छ भने हामीले केयर कसलाई गरिरहेका हुन्छौँ, पेसेन्टलाई केयर गरिरहेका हुन्छौँ, स्योर छ। हस्पिटलमा भनेको हामीले केयर गर्ने हामी आफूलाई र पेसेन्टलाई दुईटैलाई केयर गर्दाखेरि अब त्यो केयर गर्दाखेरि त पोजिसनमा ख्याल दिनुपर्छ। त्यही पोजिसनको कुरा यहाँ बडी मेकानिजमले हामीले भन्छौँ, त्यो पोजिसनको ख्याल गर्दाखेरि बडी मेकानिजम। अरू यहाँ अब यहाँ भनेको के आयो भने बडी मेकानिजम जस्तै कुनै पेसेन्ट यहाँ ल्याइङ पोजिसनमा छ, यो भनेको हाम्रो कुन पोजिसन हो, यो भनेको यो पेसेन्ट भनेको हाम्रो यो ब्याक भनेको तल हुनु भनेको कुन पोजिसन हो, ब्याक भनेको तल हुनु भनेको कुन पोजिसन हो, ब्याक यो फेस भनेको अपराइट हुनुको माथि भनेको कुन पोजिसन हो, सुपाइन पोजिसन। यो सुपाइन पोजिसनमा यदि यो मान्छेलाई हामी उठायो भने यो कसरी कुन तरिकाले उठाउँछ हामी, पहिला कुन पोर्सनलाई उठाउँछ, पहिला सोल्जरलाई हैन, सोल्जरलाई सपोर्ट दिन्छु। जो त स्टाफमा सरले भन्ने हो, पहिला सोल्जर कि सिकाउँछ कि सिकाउँदैन, पहिला सोल्जरलाई सपोर्ट दिन्छौँ। सोल्जरलाई सपोर्ट दिइसकेपछि के भन्छ, ब्याकलाई सपोर्ट दिन्छौँ हो हैन, अनि उठाउँछ। किनकि हाम्रो अब बोनहरु शरीरको एक त पेसेन्ट छ भने
पेसेन्ट के हुन्छ भने त्यतिकै पेसेन्ट विक हुन्छ हैन तिनीहरुको बोनहरुमा प्रब्लम भएको हुन्छ सबै कुरा यदि तिनीहरुलाई उठाउँदाखेरि एकैचोटी उठाउँछु कि उठाउँदैन एकैचोटी त उठाउँदैन हामी सोल्जर र ब्याकलाई पनि उठाउँछौँ उठाइसकेपछि एकैचोटी हामी उठाउँदैनौँ यिनीहरूलाई उठाउँदाखेरि हामीले हाइपोटेन्सनहरुको बारेमा हैन ग्रेभिटीहरुको बारेमा सोच्नु पर्ने हुन्छ त्यसै कारणले तिमीहरूलाई ग्रेभिटी मोसन फोर्स ट्रान्सफर अफ हिट हैन यिनीहरुको बारेमा दिएको छ भने हामी केयर गर्दाखेरि यिनीहरुको नलेज हुँदाखेरि मात्रै हामी पेशेन्टलाई मजाले केयर गर्न सक्छौँ किनकि पहिला बेसिक नलेज लिइसकेपछि केयर गर्न सकिन्छ सकिँदैन केयर गर्न त्यही हो त्यसै कारणले अब इम्पोर्टेन्ट नर्सको इम्पोर्टेन्ट भ्यूबाट हामी बडी मेकानिजम यही तरिकाले हामी गर्न सक्छौँ अब यहाँ भनेको सबभन्दा हामीले के गर्छौँ हाम्रो सबभन्दा शरीरको विक पर्सन के हो यहाँबाट यहाँसम्म देख्दा त यदि इक्जाममा सोधिहाल्दाखेरि यदि शरीरको सबभन्दा विक पर्सन मान्छेको यदि होल बडीमा यदि विक पर्सन भनेपछि कुन हो विक पर्सन हाम्रो कुन ठाउँ विक छ हामीलाई शरीरमा सबभन्दा धेरै पेन हुने टाइम हो होइन किनकि यहाँ भनेको पोस्टर सबै प्रेसर बडीले हुन्छ ग्राभिटेसनल प्रेसर ग्राभिटी भनेको यो ग्राभिटी भनेको हाम्रो के हो भने सेन्टरमा पर्ने 9.8 भनेको हाम्रो अर्थको नर्मल ग्राभिटी हो होइन नर्मल ग्राभिटी कति हो 9.8 ग्राभिटी केमा नापिन्छ न्युटनमा नापिन्छ हैन यो नर्मल ग्राभिटी हो यो न्युटनमा नापिन्छ ग्राभिटी अब यो ग्राभिटी भनेको अर्थको सेन्टर पोइन्टमा पडिरहेको हुन्छ हुँदैन यो सर्ट त्यसमा अब हाम्रो शरीर पनि त छ यो हाम्रो शरीर हो भने त्यसको यो सेन्टर पोइन्ट अब यो भनेको त भार छ नि शरीरको सबभन्दा ठुलो भार यहाँ छ नि यो सेन्टर पोइन्टमा हाम्रो पर्छ या यहाँ पर्छ यो दुईटा पेतालामा पर्छ यो सेन्टर पोइन्टमा पर्छ यहाँ पढिसकेपछि सबभन्दा अब केही ओजनहरू पनि उठाउँदाखेरि यो पोइन्टमा हाम्रो के हुन्छ भने पर्छ कि पर्दैन पर्छ त्यही कारणले यो कुरालाई पनि हामीले यो सेन्टर पोइन्टमा त्यस कारणले यदि कुनै भारहरू पनि लिएको छ भने हामीले यो सेन्टर पोइन्टलाई ट्विस्ट गर्नु हुँदैन अर्को नम्बरमा के छ भने यो भनेको जस्तो मेकानिक के गर्दाखेरि हाम्रो शरीरमा असर नपरोस् हाम्रो के भन्छ त्योमा कसो पोजिसन अब यहाँ केही उठाउनु पर्दाखेरि पनि हाम्रो सबभन्दा स्ट्रङ मसल्स कहाँ छ स्ट्रङ मसल्स कहाँ यो हो स्ट्रङ मसल्स यो दुईवटा हो सबभन्दा स्ट्रङ मसल्स हो कि होइन यो उठाउँदाखेरि हामीलाई थाहा छ यो पोजिसनमा हामी उठाउँदाखेरि यदि यसरी बस्यो अनि बस्दाखेरि यसको प्यारलली बस्नुपर्छ कि दुईटै खुट्टाको प्यारलली बस्नु पर्दैन भने यहाँ पनि सपोर्ट आउँदाखेरि यो प्यारल एकै ठाउँमा दिएको छ भने ग्राभिटी एकै ठाउँमा जान्छ फेरि हामीलाई गाह्रो हुन्छ यो प्यारल भएको छ भने यो ग्राभिटी तल यहाँको ग्राभिटी यहाँ आउँछ यहाँ पनि ग्राभिटीले सपोर्ट गर्छ यहाँ पनि ग्राभिटीले सपोर्ट गर्छ भनेको यो दुईवटा हाम्रो स्ट्रङ हुन्छ जति हामी यसरी उठाउँदाखेरि विकनेस हुन्छौँ यसरी उठाउँदाखेरि कुनै कुरालाई स्ट्रङ हुन्छ होइन त्यसै कारणले हामी पोजिसनमा यसलाई उठाउँदाखेरि पनि यो तरिकाले हामीले उठाउनुपर्छ यो तरिकाले पहिला खुट्टालाई अनि यसो गरेर ठ्याक्कै एकै पोजिसनमा मानौ कुनै कुरालाई हामी दुईटै हातले उठाइरहेको छु एउटै हातले उठाउँदाखेरि फरक पर्छ किनकि त्यो शरीरलाई पनि हामी ग्राभिटीको बल युज गरेर त्यसपछि त्यही तरिकाले हुन्छ त्यसै कारणले अब ग्राभिटी बडी मेकानिजम भनेको ग्राभिटीबाट मेन रिलेटेड छ अनि फ्रिक्सन बडीमा असर नदिनको लागि हामीलाई फ्रिक्सन भनेको के हो थाहा छ फ्रिक्सन भनेको के हो फ्रिक्सन पनि एक किसिमको बल हो होइन फ्रिक्सन पनि एक किसिमको बल हो यदि कुनै दुईवटा थिङ्स यदि एक ठाउँमा यदि रबिङ भइरहेको छ भने यो बललाई हामी के भन्ने अपोजिङ बललाई के भन्ने फ्रिक्सन हुन्छ अब यहाँ अपोजिङ बललाई फ्रिक्सन भन्ने दुईवटा बल यदि एक ठाउँमा यसरी रबिङ भइरहेको छ भने यो बललाई हामी फ्रिक्सन भन्ने यो फ्रिक्सन भनेको के अपोजिङ फोर्स हो बुझ्यौ अपोजिङ फोर्स हो फ्रिक्सन भनेको जस्तै अब यहाँ छ यहाँ यदि यो बल लागिरहेछ फोर्स यहाँ यदि फोर्स लागिरहेछ भने उत्पन्न हुने फोर्स यहाँबाट उत्पन्न हुने फोर्स के भनौँ फ्रिक्सन फोर्स हो कि फ्रिक्सन अब यो यदि स्मुथ छ भने हामीलाई त्यति फ्रिक्सन लाग्यो यो यदि स्मुथ छैन भने त्यति किनकि अब हामीले बेडसिटहरू युज गर्ने जुन प्लास्टिकको सिटहरू युज गरिन्छ पेसेन्टहरूको लागि होइन पेसेन्टहरूको लागि पेसेन्ट सुत्नको लागि
त्यो प्लास्टिकको सिटहरू युज गरिन्छ किन त्यो कभरहरू युज गरिन्छ फ्रिक्सन हुन्छ भने फ्रिक्सन किनकि अब बेडसोर खस्रो भयो भने रफ भयो भने के हुन्छ भने प्रेसर आउँछ धेरै चिप्लो भयो भने त प्रेसर आउँदैन आउँछ धेरै कम प्रेसर आउँछ हामीले के गर्नु त्यसलाई टर्न आउट पनि गर्दाखेरि अब त्यसलाई शिफ्ट गर्दाखेरि कुनै ठाउँमा यदि एक ठाउँबाट अर्को चेयरमा यदि शिफ्ट गर्दाखेरि त्यो हाम्रो शिफ्ट गर्ने हुन्छ नि त्यो शिफ्ट गर्दाखेरि पनि हामीले यदि त्यो बेडसिट यदि स्मुथ भयो भने त्यसलाई तान्यो भने मजाले बेडबाट आउँछ अर्को खस्रो त आउँदैन हामीले त्यसलाई इजिली बिना फोर्स लगाएर ल्याउन सक्छौँ फ्रिक्सनहरू जस्तै अब बेडहरूमा पहिला उठाएर हामी आफ्नो बलले लान्थ्यौँ अहिले के छ भने व्हिलचेयरहरूको सिस्टमहरू छ कि छैन एउटा मतलब व्हिलहरू लगाइदिएको छ यस्तो मतलब त्यो हाम्रो सिस्टम त्यो साइन्समा पनि भन्छ नि सिम्पल मेसिनहरू सिम्पल मेसिन पढेछौँ नि त हामी मदर्समा सिम्पल मेसिनको त्यस्तो सिस्टमहरू लगाइदिएको छ जुन सिस्टमहरूबाट के हुन्छ भने फोर्स कम गर्न सकिन्छ फ्रिक्सन कम गर्न सकिन्छ जसबाट हाम्रो शरीरमा त्यति तागत हाम्रो शरीरले अर्को कुरा शरीरमा त्यति तागत लाग्छ शरीरको त्यति तागत युज हुँदैन त्यो फोर्सहरू फ्रिक्सनहरू कम गरिसकेपछि हाम्रो सिम्पल मेसिनले त्यहाँ काम गर्नुपर्ने हुन्छ त्यस्तो फोर्सहरू अनि यहाँ ट्रान्सफर अफ हिट भनेको के हो त ट्रान्सफर अफ हिट कति प्रकारले हिट ट्रान्सफर हुन्छ 3 प्रकार हो हैन मतलब कंडक्शन कन्भेक्सन र रेडिएसन हैन कंडक्शन कलाई भन्छ कंडक्शन कलाई भन्ने कंडक्शन कलाई भन्छ कंडक्शन कन्भेक्सन र रेडिएसन कन्भेक्सन र रेडिएसन हैन कंडक्शन कन्भेक्सन र रेडिएसन एउटा इभापोरेसन पनि छ यो के हो कंडक्शन कन्भेक्सन र रेडिएसन के हो कन्भेक्सन भनेको मोलिकुल्स